अन्तत भर्खरै जीबी राई बारे मुटु हल्लिने खबर आयो। भर्खरै सिआइबीले यस्तो भन्यो, श्रीमतीको हत्यारालाई जन्म कैदको सजाय। मुकुल ढकालको प्रतिवेदनले सत्ता गठबन्धनमा ठुलो हलचल। इनारमा डुबेर बालिकाको मृत्यु, घरमा चल्यो रुहाबासी। महामन्त्रीको समस्या प्रतिवेदन छलफल गर्न रासोपाले बोलायो केन्द्रीय समिति बैठक। झापामा खोलाले बगाउँदा फेरि भर्खरै दुईजना बेपत्ता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सभा थाल्न तीन दल सहमत। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छानबिन गर्न दुई उपसमिति गठन। कारण यस्तो छ, संघीयता कार्यान्वयनका लागि प्रदेश सभाबाट संकल्प प्रस्ताव पारित गरौँ मन्त्री श्रेष्ठ। किर्तिपुरमा कुकुरलाई निर्मम तरिकाले कुटेको आरोपमा एकजना पक्राउ। घर जग्गा कारोबार गर्दा राष्ट्रिय परिचय पत्र अनिवार्य। एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो घोषणा। र बलात्कारपछि हत्या गरेको आरोपमा 12 वर्षपछि एकजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, झापाको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 1 महाभाराका 50 वर्षे लखीराम मुर्मुलाई कमल खोलाले बगाएको छ। बिहिबार दिउँसो करिब 3 बजे नुहाउन गएका उनलाई कमल खोलाले बगाएको स्थानीयले बताएका छन्। बेपत्ता मुर्मुको खोजीमा सरस्वती प्रहरी, जनमत प्रहरी र स्थानीय लागेका। स्थानीय धनपति पौडेलले जानकारी दिनुभयो। यसअघि बुधबार सोहीओडा स्थित कमल बनियाली खोलाले बगाउँदा स्थानीय झुलुङ्गे टोलका वेद विश्वकर्मा, 13 वर्षीय छोरा मिलन विश्वकर्मा बेपत्ता भएका जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। साथीहरूसँग खोला तर्ने क्रममा ती किशोरलाई खोलाले बगाएको थियो। साथीसँग फुटबल खेलेर फर्कने क्रममा साथीहरूसँग पौडी खेल्न उनी खोलामा पसेका थिए। सोही क्रममा बिकलाई खोलाले बगाएको प्रारम्भिक अनुसन्धानबाट देखिएको इलाका प्रहरीकाले झिलझिलेका प्रहरी निरीक्षक अनिस बुढाथोकीले जानकारी दिनुभयो। बुढाथोकीका अनुसार बिहिबार बिहान नै पानीमा डुबेर जिल्लाको शिवशास्त्री नगरपालिका 2 बस्ने 28 वर्षीय बुधे बेस्राको मृत्यु भएको छ। घरको पूर्वपट्टि खेतमा जमेको पानीमा डुबेर उनी मृतक अवस्थामा फेला परेको प्रहरी निरीक्षक बुढाथोकीले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सप्तरीमा श्रीमतीको हत्या अभियुक्त उनका पतिलाई जन्म कैदको सजाय भएको छ। सप्तरी जिल्ला अदालतका न्यायाधीश श्याम बिहारी मौर्याको इजलासले शम्भुनाथ नगरपालिका 5 मोहनपुरकी 32 वर्षीय किरण कुमारी चौधरीको हत्या आरोपमा उनका श्रीमान 37 वर्षीय इन्द्रदेव चौधरीलाई जन्म कैदको सजाय भएको हो। इन्द्रदेवलाई जन्म कैदका साथै मृतकका हकवालालाई 2 लाख रुपियाँ क्षतिपूर्ति भराउने र आरोपितबाट फौजदारी कसुर पीडित राहत कोषमा 2,800 रुपियाँ जम्मा गराउने समेत फैसला भएको जिल्ला अदालतले जनाएको छ। आरोपितले 2079 असार 19 गते हत्या गरेको भन्दै मृतकका बुबा सप्तरीको सोरुङ्गा नगरपालिका 5 का 52 वर्षीय श्रीनारायण चौधरीले इलाका प्रहरी कार्यालय कल्याणपुर सप्तरीका
सप्तरीमा उजुरी दिएका थिए। फरासी विवादमा झोलामा प्रयोग हुने फिताले घाँटी बाँधी थिचेर हत्या गरेको मृतकका बुबाको आरोप छ। खाना खाएर कोठामा सुतेकी किरण असार 19 गते दिउँसो 12 बजे बेहोस अवस्थामा फेला परेकी थिइन्। स्थानीयवासीले घटनाबारे थाहा पाई तत्कालै उपचारको लागि नजिकैको शम्भुनाथ नगरपालिका छ कठुना स्थित कृष्ण अस्पतालमा उपचारको लागि लगेका थिए। अस्पतालका चिकित्सकले किरणको मृत्यु भएको घोषणा गरेका थिए। प्रहरी चौकी र कठुना र इलाका प्रहरी कार्यालय कल्याणपुरको टोलीले आरोपितलाई घटनाको दिन नियन्त्रणमा लिई सोधपुछ गर्दा हत्या घटनामा उनको संलग्नता खुलेपछि इलाका प्रहरी कार्यालय कल्याणपुरले कर्तव्य ज्यानमा उजुरी दर्ता गरेको थियो। सप्तरी जिल्ला अदालतका जिल्ला न्यायाधीश श्याम बिहारी मौर्यको इजलासमा आरोपित साउन 15 गतेदेखि पूर्वक्षणका लागि राजविराज कारागारमा थुनामा रहेका छन्। त्यस्तै दर्शकबिन कपिल वस्तुको महारगज नगरपालिका वडा नम्बर 1 पल्टामा इनारमा डुबेर एक बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा महारगज नगरपालिका 1 पल्टाका रामदास कुर्मीकी 7 वर्षीय छोरी अनिता कुर्मीको इनारमा डुबेर मृत्यु भएको हो। कपिल वस्तुका प्रहरी उपरीक्षक नवरत्न पौडेलका अनुसार कुर्मी इनारमा डुबिरहेको भन्ने खबर प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय महारगज र वडा प्रहरी कार्यालय चनोटाबाट खटिएको प्रहरी टोलीले उद्धार गरेको थियो। कुर्मीको कपिल वस्तु अस्पताल तौली हवामा उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। सो घटनाबारे थप अनुसन्धान भइरहेको उहाँको भनाइ छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री निवास बालवाटरमा बिहिबार नेपाली काङ्ग्रेस एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा रहेको विधेयकलाई अगाडि बढाउने सहमति भएको छ। जहाँ पुगेको छ त्यहीँबाट सभा सुरु हुने भन्ने भएको छ। एमाले प्रमुख सचेतक महेश बतौलाले भने छिटो गरौँ भन्ने छ। प्रतिनिधि सभाको कानुन समितिमा विचारधित विधेयकका विवादित विषयमा छलफल गरी उपसमितिले अधिकांश विषयमा सहमति जुटाएको छ। समितिले शीर्ष सहमति खोजेको विषयमा पनि प्रमुख दलहरू सहमति नजिक पुगेका थिए। तर त्यति बेला सत्ता गठबन्धन फेरिएपछि यो विषयले प्राथमिकता पाएन। गठबन्धन फेरिएको 4 महिनापछि काङ्ग्रेस एमाले र माओवादीका शीर्ष नेताहरूबीच संवाद भएको हो। बैठकको विधेयक अगाडि बढाउने र सहमति जुट्न नसकेका विषयमा सहजीकरण गर्न 3 दलले 1-1 जना नेतालाई तोक्ने सहमति भएको छ। 1-2 दिनभित्र दलहरूको नाम दिनुहुन्छ होला एक नेता भन्छन्। त्यस्तै दर्शकबिन संसदको सार्वजनिक लेखा समितिले मुलुकका 2 ठुला अन्तर्राष्ट्रिय विमानस्थलको समग्र अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति गठन गरेको छ। यसअघिको लेखा समितिको बैठकले उपसमिति गठन गर्ने निर्णय गर्दै सभापति ऋषिकेश पोखरेललाई दिएको जिम्मेवारी अनुसार उपसमिति गठन भएका हुन्। पोखरेलले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको छानबिन गर्न 2 छुट्टा छुट्टै संसदीय उपसमिति गठन गरिएको जानकारी दिए। दुवै उपसमितिलाई 1 महिनाको समय दिएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धी छानबिन गर्न राप्रपा अध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद लिङ्गदेनको संयोजकत्वमा 12 सदस्य र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी छानबिन गर्न एमाले सचिव तथा सांसद योगेश भट्टराईको संयोजकत्वमा 8 सदस्यीय उपसचिव गठन भएको सभापति पोखरेलले बताएका छन्। लिङ्गदेनको संयोजकत्वमा गठित उपसमितिमा अर्जुन नरसिंह केसी, गोकुल प्रसाद बासकोटा, जनादन शर्मा, तारा लामा तामाङ, तेजुलाल चौधरी, दीपक गिरी, देवप्रसाद तिमिलसेना, प्रेम बहादुर आले, रामकृष्ण यादव, रकमणी राणा बराली र
लेखनाथ दाहाल सदस्य रहेका छन्। त्यस्तै दर्शकबिन सरकारले घर जग्गा खरिद बिक्री गर्नका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। गिरे मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी माघ 9 गतेदेखि घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। अहिले क्रेता र विक्रेताको नागरिकताबाट घर जग्गाको राजीनामा पास र लिखित पारित हुँदै आएको भए पनि माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रलाई सबै निकायतिर कार्यान्वयनमा ल्याउने उद्देश्य बमोजिम घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको गृह मन्त्रालयका सहसचिव एन प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उनले भने सरकारले राष्ट्रिय परिचय पत्र तथा पञ्चीकरण एन 2076 को दफा 3 र 10 को प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रको प्रयोग सम्बन्धमा गरेका निर्णय समेटेर गृह मन्त्रालयले राजपत्रमा सार्वजनिक सूचना प्रकाशन गरेको छ। अब घर जग्गा किनबेचमा पनि राष्ट्रिय परिचय पत्र अनिवार्य पेश गर्नुपर्नेछ। मन्त्रालयले माघ 1 देखि ब्याङ्किङ तथा वित्तीय सेवा, सामाजिक सुरक्षा कोष र घर जग्गा किनबेच सम्बन्धी सेवाका लागि पनि राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। त्यस्तै दर्शकबिन काठमाडौँको किर्तिपुरमा कुकुर कुटेको आरोपमा एकजना पक्राउ परेका छन्। बिहिबार किर्तिपुर नगरपालिका वार्ड नम्बर 5 पाङ्गामा सामुदायिक कुकुरलाई निर्मम तरिकाले कुटेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। कुकुरलाई निर्मम तरिकाले कुटेको भन्दै पशु कल्याण संस्था स्वेनहाज केयरले प्रहरी विरुद्ध किर्तिपुरमा जारी दिएको थियो। उक्त जारीपछि बिहिबार नै प्रहरीले पाङ्गा बस्ने सुरेश महर्जनलाई पक्राउ गरेको छ। प्रहरीले घटना सम्बन्धमा प्रहरी विरुद्ध किर्तिपुरले अनुसन्धान अघि बढाएको छ। घाइते कुकुर कल्याणको संरक्षणमा रहेको प्रहरीले जनाएको छ। घाइते कुकुरको आँखामा गम्भीर चोट लागेको छ। यसअघि इलाममा कृतापूर्व कुकुर मारेको आरोपमा जिल्ला प्रहरी कार्यालयले 3 जनालाई पक्राउ गरेको थियो। जेठ 32 गते सामाजिक सञ्जाल भूत प्रेत नामक पेजबाट एउटा कुकुरलाई लाठीले बारम्बार कुटेर कुर्तापूर्वक मारेको भिडियो बाहिरिएको थियो। उनीहरूले हत्या गरी खाल्टो खनेर पुरेका थिए। भिडियो भाइरल भनेपछि जिल्ला प्रहरी कार्यालय इलामले 3 जनालाई पक्राउ गरेको थियो।